आज हामीले इनपुट लिने कसरी भनेर हेर्छौँ। त्योभन्दा अगाडि सरल रिभिजन गरौँ। अहिलेसम्म हामीले गरेको भनेको हामीले एउटा सोभेलको टेम्प्लेट लिएको थियौँ गिटबाट डिगिट युज गरेर। अनि त्यसपछि त्यसमा चाहिँ main.js भन्ने यसरी बनाएर दिएको थियो। अनि सुरुमा इक्जाम्पल एप पनि दिइरहेछ .sovel एक्सटेन्सनमा इम्पोर्ट गरेछ पहिला यो एपलाई हाम्रो मेनभित्र। अनि कस्ट एप इक्वल्स टु न्यू एप फङ्सन डिक्लेयर गर्यो। अनि त्यसपछि एक्सपोर्ट डिफल्ट एप एक्सपोर्ट गर्यो। अनि मैले नेममा पिज्जा राखिरहेको छु अनि यो नेमलाई यता गएर युज गरिरहेको छु एसआरसीको भित्र एपमा युज गरिरहेको छु। माथि गयो भने एप.sovel भनेको चाहिँ यो हाम्रो एउटा कम्पोनेन्ट हो सोभेलको। यो कम्पोनेन्टको भित्र स्क्रिप्ट हुन्छ, स्टाइल हुन्छ अनि मेन हुन्छ। मेनभित्र चाहिँ एचटिएमएलहरू केही छ भने चाहिँ त्यो पेजको बारेमा हुन्छ। स्क्रिप्टभित्र चाहिँ हाम्रो कोडको बारेमा केही हुन्छ। जस्तै यसमा चाहिँ हामीले एउटा भेरिएबल राखिरहेको छौँ नेम भनेर। अनि स्टाइलमा चाहिँ सिएसएस हुन्छ, प्लेन सिएसएस हुन्छ। अनि यसको भित्र चाहिँ हामीले डाइनामिक भ्यालुहरू युज गर्न मिल्छ। सोभेलले हामीलाई दिन्छ जेएस जस्तो यस्तै सिन्ट्याक्स पनि हुन्छ। जेएसएक्स जस्तो अलि अझै सजिलो खाले सिन्ट्याक्स दिएको हुन्छ। सुरुमा चाहिँ हेलो छ अनि मैले डेभलपमेन्ट सर्भर खोलिरहेको छु एनपिएम रन डेभ गरेर। अनि त्यो खोल्यो भने चाहिँ यस्तो देखाउँछ। माथि मैले नेममा चाहिँ पिज्जा राखेको छु नि त मेनमा यता main.jsमा, त्यही भएर त्यहाँ पिज्जा देखाइरहेछ। अनि त्यो चाहिँ एचटिएमएलमा भनेपछि हेलो, यहाँ चाहिँ पिज्जा आयो। अनि भिजिट दी यो तलको चाहिँ प्याराग्राफ भयो। यति कुराहरू छ हामीले यहाँसम्म गरेको थियौँ। मलाई अब सपोज यहाँ तलपट्टि एउटा बटन चाहियो अरे। अनि यो बटनमा मैले क्लिक गर्दाखेरि यसको भ्यालुहरू पनि आउनु पऱ्यो अरे। त्यहाँसम्म मैले अघिल्लो भिडियोमा गरेको थिएँ। भनेपछि यहाँ बटन राखौँ एउटा। अनि ढिलो छ त्यही भएर एकछिन लोड हुन टाइम लागिरहेको थियो एमएडको एक्सटेन्सनको लागि। बटन क्लिक दिस टु चेन्ज फुड भनौँ न भने चाहिँ हामीले फुडलाई फेर्छौँ। अनि यो बटनमा क्लिक गऱ्यो भने चाहिँ के गर्ने त नि, यो बटनलाई क्लिक गऱ्यो भने चाहिँ एउटा मेथडलाई कल गरौँ, फङ्सनलाई कल गरौँ। फङ्सनलाई चाहिँ चेन्ज फुड भनौँ, चेन्ज फुड भनौँ। पछाडिपट्टि मैले प्यारेन्थेसिस दियो भने यो यहीँ रन गरिदिन्छ, त्यही भएर त्यस्तो नगर्ने। अनि यसलाई चाहिँ माथि बनाउनु त पऱ्यो नि फङ्सनलाई, भनेपछि बनाऊँ। त्यसको लागि हामीले कन्स्ट किबोर्ड युज गरिन्छ, इम्युटेबल हुन्छ जे होस् कन्स्ट। अनि त्यसपछि चेन्ज फुड। अनि मैले एरो फङ्सन युज गर्छु यसमा, फङ्सन हो। अनि त्यसपछि एरो फङ्सन अनि यसको लागि कोडभित्र यसको लागि कोडभित्र के लेख्ने भने चाहिँ त्यो नेम छ, नेमलाई फेरिदिउँ। नेमलाई फेरेर अरू के लेख्ने बनाइदिउँ, एभोकाडो, सजिलो है। यति भयो। अनि मैले सेभ गरेँ अनि यतापट्टि देखाउनु पऱ्यो है, बटनलाई देखायो। क्लिक दिस टु चेन्ज फुड भने चाहिँ यहाँ क्लिक गऱ्यो भने माथि माथिको टेक्स्ट फेरियो है। हामीले त्यति गरेको अघिल्लो भिडियोमा यसरी। अब हामीले जस्तो यहाँ अन युज गरिरहेछौँ नि, अन युज गरेपछि चाहिँ हामीले प्रोपर्टी भनौँ अथवा एट्रिब्युट भनौँ अथवा के युज गर्नुपर्ने धेरै कुराहरू राख्न मिल्छ कि। जस्तो अन पछि हामीले यो कि क्लिक राख्न मिल्छ, कि होभर राख्न मिल्छ, कि ब्लर, यस्तो धेरै कुराहरू राख्न मिल्छ। के युज गर्न मिल्छ भनेर यहीँ देखाइरहेछ। यसलाई चाहिँ क्लिक नै राखेर छोडौँ। हामीले योभन्दा मुनिपट्टि बटनको छेउतिर जान्छ होला सायद, एउटा इनपुटको फिल्ड राखौँ। अनि त्यहाँ चाहिँ इनपुट राखिदिउँ। यो राख्यो भने चाहिँ यता छेउमा केही लेख्न मिल्छ। हामीले युजरबाट इनपुट लिनको लागि है यो चाहिँ। जस्तो यहाँ मैले केही लेख्न मिल्छ, तर अहिलेको लागि यहाँ केही पनि आउँदैन है, जे लेखेँ नि। अब मैले गर्न खोजेको चाहिँ जस्तो युजरले यहाँ केही ए लेख्यो अथवा केही लेख्यो भने त्यो चाहिँ डाइनामिकली यो ठाउँमा आओस् कि, पिज्जाको ठाउँमा ए आओस्। अनि यहाँ मैले सपोज एप्पल लेखेँ भने यहाँ माथिपट्टि चाहिँ एप्पल आओस्, त्यस्तो गर्न खोजेको। त्यसको लागि चाहिँ मैले एउटा इभेन्ट थप्नुपर्छ। इनपुटमा गएर अन इभेन्ट थप्ने यसरी नै अन गऱ्यो। कुन इभेन्ट त नि भन्यो भने क्लिक इभेन्ट होइन, चेन्ज इभेन्ट होइन, इनपुट इभेन्टमा है। इनपुट इभेन्टमा के थप्ने त भन्यो भने एउटा मेथड बनाउने सजिलो। के भन्ने, इनपुट चेन्जेस भनौँ न, जे राखे नि हुन्छ है, नाम अलि मिल्दोजुल्दो राख्ने, मैले जे पाइँदै राखिरहेको छु। इनपुट चेन्जेस भनेर राखेँ। अनि यो पनि माथि गएर डिक्लेयर गर्नु पऱ्यो। माथि जाऊँ अनि राखौँ एउटा इनपुट चेन्जेस जस्तो नाम राखेको थिएँ मैले चाहिँ। यसले के गर्छ भने चाहिँ यसले यो पनि एरो फङ्सन नै हो। अनि कोडको ब्लक। अनि यसले चाहिँ नेमलाई एउटा भ्यालु दिन्छ। कुन भ्यालु दिन्छ भन्यो भने चाहिँ
यसरी हामीले हार्ड कोड गर्ने हैन है, यहाँ भित्र लगेर टक्क केही भ्यालु राख्ने हैन, यस्तो गर्ने हैन। हामीले चाहिँ हामी यहाँ जे टाइप गरिन्छ नि, यहाँ जे इनपुट गरिन्छ त्यही भ्यालु लिने हो। त्यही भ्यालु लिनको लागि चाहिँ जस्तो पहिला यहाँ चाहिँ लेखेको लिम, त्यो चाहिँ यहाँ जे युज गर्ने हुन्छ, कन्सोल एरर हैन है, ई मात्रै भनेर राखौँ न, एउटा पास गरिदिउँ ल, ठिक छ। अब यो चाहिँ यहाँ मैले जे टाइप गरिरहेको छु त्यो चाहिँ ई भनेर त्यसलाई टार्गेट गर्न मिल्छ। ई डट टार्गेट डट भ्याल्यु गऱ्यो भने त्यसको भ्याल्यु चाहिँ चेन्ज गरिदिन्छ, नेम भ्यारिएबलमा लगेर हालिदिन्छ। यस्तो गर्न मिल्छ नि। सेभ गरेँ मैले, सेभ भयो। जस्तो यहाँ मैले केही जे लेखेँ त्यो चाहिँ यहाँ सेभ हुन्छ कि यसरी। अनि यसरी मैले लेखिरहेको छु भने चाहिँ जस्तो यसले गर्दाखेरि, यो टेक्स्ट फिल्डले गर्दाखेरि माथि यो नेम भ्यारिएबलको भ्याल्यु चेन्ज भइरहेछ। तर माथि यो एप्पलको ठाउँमा अरू केही आइदियो भने यो चेन्ज हुन्छ कि नै। जस्तो हामीले छुट्टै यो नेमलाई चेन्ज गऱ्यौँ भने यो टेक्स्ट फिल्ड चेन्ज हुन्छ कि नै भनेर हेरौँ है। हाम्रो एभोकाडो आयो तर यहाँ चाहिँ चेन्ज भएन, तर यहाँबाट चाहिँ चेन्ज गर्न मिल्छ, तर यो चेन्ज हुँदा यो चेन्ज भएन कि। त्यही भएर यस्तोलाई चाहिँ हामीले यसले गर्दा यो मात्रै फेर्न मिल्छ नि त। यो एभोकाडो भन्ने टेक्स्टले यसमा भएकोलाई केही इफेक्ट गरेन नि त। यसको भ्याल्यु फेरिदा, माथि नेम भ्यारिएबलको भ्याल्यु फेरिँदाखेरि तल इनपुटको फिल्डमा केही चेन्ज नै आएन। त्यही भएर यो चाहिँ वान वे मात्रै बाइन्डेड छ भन्छौँ कि, यस्तोलाई चाहिँ हामीले बाइन्डिङ भन्छौँ। यसको यो इनपुटको टेक्स्ट फिल्ड छ नि, यो टेक्स्ट फिल्ड छ जे होस्, इनपुटमा मैले जे लेखिरहेको छु यसले चाहिँ यो भ्यारिएबलको भ्याल्युलाई असर गरेछ। त्यही भएर बाइन्डिङ चाहिँ छ, तर वान वे मात्रै। यता तलबाट यो टेक्स्ट फिल्डबाट यसमा बाइन्डिङ मात्रै छ, यो चाहिँ यससँग बाइन्डेड छैन। जस्तो हामीले यहाँ एभोकाडो हुँदा यहाँ पनि त्यही होस्, यहाँ माथि जे हुन्छ यो पनि यसैमा होस् भनेर गर्नको लागि यहाँ चाहिँ अर्कै तरिकाले गर्नुपर्छ। त्यो गरेर हेरौँ एकचोटि। मैले त्यसको लागि चाहिँ यो कोडको ब्लकलाई अहिले कमेन्ट गरेँ, के गर्न खोजिरहेको छु हेरौँ है। अहिले लेखेकोलाई मैले सबैलाई कमेन्ट आउट गरेर छोडेँ। अनि मैले राखेको भनेको चाहिँ बटन पनि राखेको थिएँ, अनि इनपुट टाइपसम्म राखेको थिएँ। बटन त राखौँ न, केही भएन भनेपछि यसलाई चाहिँ अनकमेन्ट गर्नु पऱ्यो। बटनलाई त राखौँ। अनि इनपुटको चेन्जेस यो यसलाई कमेन्ट आउट नै गरिरहेको छु। अहिले चाहिँ अन इनपुट यो हटाइदिउँ। मैले अन इनपुट हटाएर यसलाई यत्तिकै हेऱ्यो भने चाहिँ के हुन्छ भने यहाँ फिल्ड मात्रै आउँछ यो, अनि लिङ्क गरे छैन नि त कसै गरी। यसले चाहिँ यसलाई चेन्ज गर्दैन, बाइन्डिङ भएको छैन। त्यही भएर यसले बटनले चाहिँ काम गर्छ, तर यसले केही गर्दैन अहिले चाहिँ। अब यसलाई फेर्न पऱ्यो, अनि यो फेरिँदा यो पनि फेरिनु पऱ्यो। त्यसको लागि सजिलो तरिका छ। त्यो गर्ने भनेको हामीले यहीँ इनपुटमा जाऊँ, क्लिक दिस यसमा हैन है, यसैमा हो, यसैमा इनपुटमा जाऊँ। अनि त्यसपछि यसमा एउटा बाइन्ड थपौँ। बाइन्ड कुन चाहिँ खाले बाइन्ड थप्ने भनेर नि हेर्न मिल्छ। हामीले थप्ने चाहिँ बाइन्ड भ्याल्युमा हो। यो गर्यो भने हामीले जे भ्याल्यु दिन्छौँ त्योसँग गएर बाइन्ड हुन्छ कि। के चाहिँ बाइन्ड हुन्छ भने अगाडिको यो इनपुटलाई हामीले यो इनपुटलाई केसँग बाइन्ड गर्न खोजेको, भ्यारिएबलसँग भनेपछि भ्यालुमा के दिने, भ्यारिएबल दिने। भ्यारिएबलको नाम के हो, नेम। यति हो। मैले चाहिँ यो अनि सेभ गऱ्यो भने भयो है। माथि पिज्जा आउँदा तल पनि आफै पिज्जा आइरहेछ। जस्तो मैले केही लेखेँ भने त्यो पनि माथि आइदिन्छ, अनि यो माथिको आफै फेरियो भने त्यो पनि यहाँ आइदिन्छ। यसलाई हामीले टु वे बाइन्डिङ भन्छौँ, भनेपछि दुईतिरबाट बाइन्ड भइरहेछ। यो सजिलो छ। अनि यसरी हामीले बाइन्डिङ गऱ्यो भने है, कुनै यो भ्याल्यु फेरिँदाखेरि पछि आएर यो भ्याल्यु पनि फेरिन्छ। त्यो चाहिँ सम्झिनुपर्छ। जस्तो मैले अहिलेपट्टि आफैले राखिरहेको छु रे, एउटा बनाना भनेर राखिरहेको छु रे, अनि पछि मैले कतै कोडमा यो फेरेँ भने यो पनि आफै फेरिन्छ। यो ख्याल गर्नुपर्छ है, डाइनामिकली फेरिरहेको छ। हामीले बाइन्डिङहरू हेऱ्यौँ। अब हामीले चाहिँ रियाक्टिभ भ्याल्युहरूको बारेमा हेर्छौँ। त्यो हेर्नलाई एउटा इक्जाम्पल गरौँ। मैले सब खाली गरेछु, यहाँ चाहिँ स्क्रिप्ट खाली छ, अनि मेन पनि खाली गरेको छु। स्टाइल चाहिँ यत्तिकै छोडिरहेको छु। H1मा स्टाइलिङ दिएछु, केही युज गर्छु भनेर यत्तिकै जस्तो थियो त्यस्तै छ कि, केही फेरि होइन स्टाइलिङमा चाहिँ। अनि यतिखेर हाम्रो सोभेल्ट एपको चाहिँ टाइटल छ, अरू खासै केही छैन। इन्सपेक्ट गऱ्यो भने CSSहरू छ भनेर चाहिँ देखाउँछ। त्यही हो। अनि अब मैले चाहिँ रियाक्टिभ भ्यालुहरू हेर्नको लागि चाहिँ तीनटा फिल्ड बनाएर, सपोज मेरो नाम लेख्नको लागि एउटा फर्स्ट नेम, अनि लास्ट नेम, अनि एउटा चाहिँ लोकेसन भनेर तीनटा के भन्छ त्यसलाई इनपुटको लागि टेक्स्ट फिल्डहरू बनाएँ। त्यो गर्ने भनेर मेनमा गर्ने हो।
भनेपछि इनपुट लेखेँ मैले। अनि इनपुटको इनपुटलाई जस्तो इनपुट मात्रै भनेर सेभ गर्यो भने नि यहाँ इनपुट आइहाल्छ हैन। यस्तो इनपुट मलाई 3टा चाहिएको। यसमा चाहिँ के लेख्ने भने फर्स्ट नेम, मैले चाहिँ फर्स्ट नेम लेख्छु। अनि यो फर्स्ट नेम चाहिँ माथि देखाओस् त्यो h1 एलिमेन्टमा। यहाँ h1 भनेछ, h1 भएर फर्स्ट नेम आओस् भन्नको लागि हो h1। अनि h1 को भित्र चाहिँ त्यो आउनु पर्यो। अब त्यो आउनको लागि चाहिँ यहाँ मैले इभेन्ट हाल्नु पर्यो। इभेन्ट हाल्दिनु भयो, बाइन्ड गरिदिनु भयो। मैले चाहिँ बाइन्ड गर्छु अहिलेको लागि, बाइन्ड अनि भ्याल्यु, बाइन्ड भ्याल्यु गरेर अनि एउटा के भन्छ त्यसलाई, भ्यारिएबल, एउटा केही भ्यारिएबल तिमीलाई फर्स्ट नेम भनौँ, फर्स्ट नेम भनौँ। अनि यो फर्स्ट नेम चाहिँ माथिपट्टि डिक्लेयर भएको हुनुपर्छ। भनेपछि स्क्रिप्टको भित्र गएर लेट फर्स्ट नेम इक्वल्स टु केही भ्यालु दिएर इनिसियलाइज गरौँ। जस्तो केही सुरुमा आउने भनेको चाहिँ रिजन भनेर आउँछ। भनेपछि मैले यसलाई सेभ गरेँ भने है यहाँ रिजन भनेर आउँछ। अनि यहाँ जे लेखेछु त्यो माथि पनि आउनु पर्यो नि। भनेपछि त्यो माथि आउनको लागि h1 को भित्रपट्टि कर्ली ब्रेसेसको भित्र रिजन भनेर लेख्छु। रिजन चाहिँ साँच्चै भ्यारिएबलको नाम के थियो, फर्स्ट नेम थियो नि हाम्रो भ्यारिएबल, फर्स्ट नेम भनेर लेख्छु अनि सेभ गर्छु। सेभ गर्ने बित्तिकै मैले योसँग यो बाइन्ड गरेको छु हैन। भनेपछि मैले यहाँ जे लेख्छु त्यो चाहिँ माथि पनि आइदिन्छ। अहिले यतिकै राखौँ। अनि यस्तै मलाई अरू के चाहियो, अझ 2टा चाहियो है। भनेपछि इनपुट अझै एउटा थप्छु, कन्ट्रोल सी अनि कन्ट्रोल भी। अर्को चाहिँ लास्ट नेमको लागि राख्छु, फर्स्ट नेमको लागि राखे जस्तै लास्ट नेम। अनि त्यस्तै अझै एउटा राख्छु लोकेसनको लागि एउटा चाहिँ लोकेसन। यो भयो नि 3टा फिल्ड चाहिँ बनाइदियो। के भनेछ, लोकेसन डिफाइन्ड छैन होला यिनीहरू। भनेपछि यो नि हालौँ, लेट लास्ट नेम इक्वल्स टु बी। अनि लोकेसन पनि चाहियो, इक्वल्स टु पोखरा भनौँ। यसरी मैले यति राखेँ अनि रिलोड गरेँ, सेभ गरेँ। अब यो गऱ्यो भने रिजन चाहिँ देखायो, अरू देखाएन। भनेपछि अरू पनि हालौँ। यहाँ फर्स्ट नेमको पछाडिपट्टि अर्को भ्यारिएबल हालौँ, लास्ट नेम। अनि त्यस्तै अझै एउटा हालौँ लोकेसन अनि सेभ गरौँ। सेभ गरेपछि चाहिँ यहाँ चाहिँ देखायो है रिजन बी पोखरा, सबै मिल्छ कि नै चेक गरेको, मिल्छ भनेपछि ठिक छ, यसले काम गरिरहेछ। अहिले चाहिँ हामीले त्यही गर्न खोजेको। अब यस्तो भ्याल्युजहरूलाई चाहिँ हामीले रिएक्टिभ भ्याल्युज भन्छौँ। जस्तो यो फर्स्ट नेमको भ्याल्यु छ नि, हामीले यहाँ जे लेख्छौँ त्यो चाहिँ आफै चेन्ज भइरहेछ। यस्तोलाई हामीले रिएक्टिभ भ्याल्यु भन्छौँ भनेर भन्दैनौँ है। डाइनामिक चाहिँ हो तर रिएक्टिभ चाहिँ होइन। किनभने रिएक्टिभ भ्याल्युहरू चाहिँ फेरिनुपर्छ कि आफू चाहिँ फेरिनुपर्छ भन्नाले जस्तो अरू केही फेरियो भने त्यो आफै फेरियोस् के। जस्तो यो पेजमा केही कम्पोनेन्टहरू फेरियो भने त्यो भ्याल्यु आफै फेरियोस्। त्यस्तो गर्ने भनेको चाहिँ हामीले डलर साइन राखेर अनि एउटा कोलन राखेर, कोलन भनेको 2टा थोप्लो राखेर मैले डिटेल्स भनेर एउटा बनाएर डिटेल्स भनेर भ्यारिएबलै डिक्लेयर गर्ने हो कि आखिरमा। पहिला गरे जस्तै केही फरक छैन, अगाडि त्यो डलर र कोलन साइन मात्रै फरक हो। अनि यसको भित्रपट्टि चाहिँ फर्स्ट नेम भने प्लेन जावास्क्रिप्ट जस्तै हो। अनि यो चाहिँ भ्यारिएबल हो नि त, भनेपछि अगाडि डलर साइन लेख्नु पर्यो। अनि अझै लास्ट नेम अनि अझै एउटा लोकेसन भनौँ, अर्को चाहिँ लोकेसन थियो। अब मैले यहाँ 3टा भ्यारिएबलहरू युज गरिरहेको छु नि, यो सबै युज गर्नको सट्टा मैले सिधै डिटेल्स युज गर्न मिल्छ कि। यो गरिदियो भने अलि म्यानेजेबल जस्तो हुन्छ कि कोडमा। पछि अरू धेरै भ्यारिएबलहरू हुँदा पनि यसरी सिम्प्लिफाई गर्न मिल्छ। जे होस् यहाँ के भइरहेछ, डिटेल्स डलर साइन फर्स्ट नेम यतिकै हुन्छ। सेभ गऱ्यो भने साँच्चै यसलाई टेम्प्लेटमा हालौँ है। टेम्प्लेटमा युज गऱ्यो भने चाहिँ बी पोखरा टेम्प्लेटमा हालौँ। अनि अगाडिपट्टि एउटा
पाउन्ड साइन हालिदिउँ। अब काम गर्छ है यसले। यो जुन बी पोखरा लेखिरहेको छ चेन्ज पनि गर्न मिलिरहेछ। हामीले चाहिँ अहिले जे हाल्यौँ नि यहाँ डिटेल्स भनेर एउटा भ्यारिएबल बनायौँ। अनि यो भ्यारिएबलको नाम चाहिँ जस्तो यो आफै फेरिन्छ। यो फेरिने बित्तिकै फर्स्ट नेमलाई फेरिदिन्छ। फर्स्ट नेम फेरिने बित्तिकै यो डिटेल्स आफै फेरिन्छ। यस्तोलाई चाहिँ हामीले रियाक्टिभ भ्यारिएबल भन्छौँ, रियाक्टिभ भ्याल्यु भन्छौँ यो चाहिँ। अनि त्यस्तै रियाक्टिभ भ्याल्यु जस्तै अर्को हुन्छ रियाक्टिभ स्टेटमेन्ट। रियाक्टिभ स्टेटमेन्ट भन्नाले हामीले पहिला आउटपुट गर्नको लागि युज गर्थ्यौँ नि कन्सोल डट लग, त्यस्तै खाले कन्सोल डट लग युज गर्न मिल्छ। कन्सोल डट लग राखेर मैले भित्र डिटेल्स राखेँ। अनि डिटेल्स राख्यो भने बाहिरपट्टि चाहिँ डलर र कोलन अगाडि जस्तै हो डिटो, अनि पछाडि सेमिकोलन। यो गर्यो भने चाहिँ यसले कन्सोल लग गर्छ डिटेल्सको भ्याल्यु चाहिँ। जतिखेर गरिरहेको हुन्छ जतिखेर फेरिन्छ त्यतिखेर गर्छ। जस्तो हेरौँ यसमा के हुन्छ भने चाहिँ यहाँ कन्सोल देखाइरहेछ। यो कन्सोल चाहिँ अब मैले यहाँ सपोज यहाँ कन्सोलमा जाऊँ, मैले यहाँ सपोज केही फेरेँ भने यो आफै फेरेको देखाइदिन्छ कि यसरी। एउटा मात्रै फेरिए पनि यो पुरै तिनटै आउटपुट गरिरहेछ अहिले। त्यो पुरै यो कोड छ नि यो कोड रन गर्छ। यो कोड ब्लकको भित्र थियो यसरी भने पनि यो पुरै कोडको ब्लक नै रन गरिदिन्छ कि केही फेरिने बित्तिकै। त्यस्तो काम चाहिँ यसले गर्छ। अनि यसलाई रियाक्टिभ स्टेटमेन्ट भन्छौँ हामीले। यति छ। अर्को भिडियोमा चाहिँ हामी कन्डिसनलहरू हेर्न थाल्छौँ अनि लजिकको बारेमा अलिकति हेर्छौँ।